को समय हरे रे तेरो धनै मार्केटमा हो रे भन्छन् फोहोर कहिले नि गानाउन म सानी छु मैले नि बनाउन हाल्दी मुग्या हो सिस्नाको झाडीमा ए पठाइदिन्छु फोहोर बोक्ने गाडीमा डोको बुनेर राखौ कि बुनीलाई दिनै थुनेर राखौ कि दिनीलाई दिनै थुनेर कपिल वस्तु जाँदाखेरि चाहिँ फोनमा रुवावासी पर्छ अनि केले गाडीबाट छुट्दा पनि रुवावासी पर्छ अनि उता गएपछि फेरि हाँस्ने माया भन्ने रुनी के हुन्छ हो आफ्नो बर्थडे पनि है मनाउन आइकिने नि हो र मक्सिर ९ गते उसको पनि बर्थडे छ टकसक चाहिँ बढी कसको छ नि उसको जेठी हो अनि सुरुमा आउँदा बित्तिकै हामी दुईटा कमाए बस ओ माय गॉड कस्तो खालको माया हो माया दिदी बहिनीको माया ओहो ल कति माया गर्नुहुन्छ हाम्रो रबिनाले चाहिँ धेरै आहा कति मिलेको के कुरा मन पर्छ हाम्रो जियाको चाहिँ जियाको इनको यो यतापट्टिको थदर जात दिदी मात्र हुनुहुन्छ अनि त बहिनी भइहाल्यो नि अब जियालाई त्यस्तो लाग्छ कि लाग्दैन मेरो पनि दिदी कोही हो जन अनि मलाई पनि दिदी जस्तो लाग्छ आहा कति राम्रो माया के तपाईहरुको कहिलेकाही दुई जनाको झगडा पर्छ कि पर्दैन पर्छ के कुरामा पर्छ जस्तै उलाई धेरै भयो मलाई थोरै भयो भने म उसँग थोरै मलाई चाचा देऊ न भन्छु अनि किन दिम यो मेरो हकको त्यसै पर्छ व्हाट आर लिविङ थिंग्स living things are this animal who is do anything like dancing, singing, anything etc. एकली छोरी टाउकैमा चढा छन् विचार गर्नु बाहुली कडा छन् धोबी बगरा देखो लोभी आहाराई मम्मीले मलाई दिनु भएको थिएन नि त भाचेर दिनु भएको त अनि दुईटीले यस्तै भाचेर अनि तिम्रो केक मासेर गोप दिनु हो मेरो केकमा पनि त गोप दिनु मलाई त ओरेन्ज केक र रेड केकको त पात हुन्छ नि टम्पो गोप दिनु भएको त अनि मलाई किन गोप दिनु हैन त म त तिमीले भाचेर दिएको नि त अनि के लाम्चो दाँत छ नि त्यो पनि मन पर्छ मलाई अनि उनको मुस्कान मन पर्छ हल्का हल्का चकचकु पनि गर्छ त्यही भएर हल्का आफु नि गर्छ म त हल्का गरिहाल्छु नि अनि म त केटकेटी हो के रे म पनि त केटकेटी हो के रे ए म त यता आरामै छु नि तिम्रो भविष्यको लक्ष्य चाहिँ के हो नि ढोको बुनेर हे अब के मैले चाहिँ भन्ने हो लक्ष्य मेरो डाक्टर बन्ने हो ढोको बुनेर राखौ कि दिदीलाई दिलमै थुनेर ए त्यस्तो भन्दा यो मनै रोला डाक्टर निको कोसँग बेहोला ढोको बुनेर राखौ कि बुनेलाई दिलमै थुनेर त्यस्तो भन्दा यो मन रुन्छ नि ए डाक्टर निको डाक्टर सही हुन्छ नि ढोको बुनेर छिनछिन पैसा रुमालमै गन्नेर यो रुन्चे त डाक्टरै बन्नेर ढोको बुनेर आयो बाबै महबमा रे तिम्रो पानी स्कुलमा छ घरे ढोको बुनेर कहिले आउनु भयो काठमाडौँ म अस्ति आउनु भएको केको लागि आउनु भएको थियो आयशा दिदीको बर्थडे थियो अनि त्यसैले गर्दा आयशा दिदीले फोन गरेर बोलाउनु भएको थियो अनि त्यसैले गर्दा आको अनि मेरो रबिनाको मामुको पनि ठुलो मामुको पनि बर्थडे थियो अनि त्यसकारणले आको म ओ माय गॉड आफ्नो बर्थडे पनि है मनाउन आइकिने नि हो र मङ्सिर ९ गते उसको पनि बर्थडे छ ए मेरा बा मङ्सिर ९ गते आउन लाग्यो हैन मङ्सिर १९ गते हाम्रो मेरो दिदीको बर्थडे छ ओ माय गॉड ल उसे मङ्सिरमा त दुईवटा बर्थडे खान पाइनी भयो रबिनालाई त मोज तर मेरो भाग चोर्नी हैन नि त्यहाँ हेर न म चोर्नी हो र हिजो त खुब मामुको यत्रो चक्लेट थियो नि त्यो मैले खान्छु भनेर मेरो थुदेर अनि मलाई के रे मम्मीले अनि मम्मीले मलाई दिनु भएको थिएन नि त भाचेर दिनु भएको थियो त अनि दुई टिला यस्तै यस्तै भाचेर अनि तिम्रो केक मासेर गोप दिनु हो मेरो केकमा पनि त गोप दिनु मलाई त ओरेन्ज केक र रेड केकको त पात हुन्छ नि त्यो पो गोप दिनु भएको त अनि मलाई किन गोप दिनु हैन त मलाई के अ पनि तिमीले भाचेर दिएको नि त अनि ओ ल ल ल सक्के सक्के ल झगडै बढ लाग्यो हो हैन नि है पछि जिया पनि आउनु भएको छ इन्द्रेनीमा पनि गई सक्नु भएको छ हैन बर्थडे पनि आउँदै छ त्यो तर्फ नजाऊ पढाइ कस्तो चलिरहेको छ जियाको एकदम राम्रो चलिरहेको छ अहिले चाहिँ एक्जाम अहिले चाहिँ उ तयारको लागि बन्द भएको कारणले म यहाँसम्म आको अनि राम्रो चलेको छ ल मैले रबिनालाई पनि यही क्वेशन सोधे पढाइ कस्तो भइरहेको छ कतिको मन लाग्छ पढ्नलाई रबिनालाई मन त धेरै लाग्छ अनि हिजोसम्म तयारको बिदा थियो अनि आजबाट स्कुल अनि भर्खर स्कुलबाट आको अनि हजुरले चटपटे राखिदिनु भइरहेछ खानु हो देखे थिए मैले तर खाइन अहिले इन्टरभ्यु पछि खामला भनेर ओके भनेपछि आज तपाईको लकडाउन पछिको नभन्दा पनि अझ तिहार पछिको पहिलो चाहिँ स्कुलमा जानु भएको थियो कस्तो रह्यो साथीभाइसँग कतिको रमाइलो भयो अनि साथीभाइहरु पनि रमाइलो छन् अनि आज चाहिँ फोइ 3 को 4-5 जना साथीहरु पनि आके थिए यता हाम्रो फोइ 1 मा अनि ओके ल आज चाहिँ जिया र रबिनाको पहिलो भेट हो यो हाम्रो दर्शकहरुको लागि हैन किनभने गीत त सँगै गाउनु भएको छैन तपाईहरुको गीत चाहिँ निक्लेको छैन तर इन्द्रेनीमा तपाईहरुको भेट धेरै पनि भइराखेको छ चिनजान पनि एकदमै राम्रो छ तर हाम्रो दर्शकको लागि चाहिँ तपाईहरु चाहिँ आज पहिलो भेटको रूपमा चाहिँ चिनिनु पनि भएको छ हैन एकअर्कामा चिनजान भएको चाहिँ कति भयो रबिना धेरै भयो जेठी हो अनि सुरुमा आउँदाबित्तिकै हामी दुईटाको माया बस्छ ओ माय गॉड कस्तो खालको माया हो माया दिदी बहिनीको माया अ ओहो ल कति माया गर्नुहुन्छ हाम्रो रबिनाले चाहिँ धेरै आहा कति मिलेको के कुरा मन पर्छ हाम्रो जियाको चाहिँ जियाको इनको यो यतापट्टिको थदर रात अनि इनको हाँसो अनि इनको यहाँतिर एउटा कालो केक के पो छ त्यो पनि मन पर्छ मलाई ए यो मन पर्छ अनि इनको यति ठुलो न रामो कपाल अ तपाईको चाहिँ कपाल किन छोटो त मेरो त लामो थियो अनि पातलो थियो त्यही भएर मैले काट दिएको जराब जरुब ल मैले जियालाई पनि सोध्न चाहे तपाई चाहिँ कान्छी हुनुहुन्छ हाम्रो बुनु चाहिँ 1 वर्ष तपाई भन्दा जेठी हुनुहुन्छ हैन मलाई जहाँसम्म लाग्छ के कुरा मन पर्छ त रबिना दिदीको त जस्तो गीत गाउन ट्यालेन्ट हुनुहुन्छ उहाँ तपाई पनि ट्यालेन्ट हुनुहुन्छ तपाईको मेमोरी पावर एकदमै धेरै छ हाम्रो नानुको पनि त्यस्तै रहेको छ हैन दिदीको चाहिँ के कुरा मन पर्छ नानु मलाई चाहिँ दिदी एकदम तगडा हुनुहुन्छ त्यो मन पर्छ अनि गाको तगडा पनि मन पर्छ दिदीको अनि यो लाम्चो दाप्छ नि त्यो पनि मन पर्छ मलाई अनि उनको मुस्कान मन पर्छ दुई जना पहिलो चोटी भेट्दाखेरि चाहिँ कसले बोलाएको थियो नि याद छ मैले बोलाएको थिए जस्तो लाग्यो खै चिनजान थियो त पहिलो चोटी भेट्दाखेरि त्यस्तो धेरै हल्का लजाए जस्तो भयो अनि लास्टमा फेरि चिनजान भएको भेटिराखे अनि मैले टिकटकमा पनि देखि थिए के रे सामान्य गान सोधेको उले गोल भेडा के भनिरा थियो मैले सुने थिए ए हो भनेपछि तपाईले चाहिँ पहिला सुरु हाम्रो जिया बहिनीलाई चाहिँ गीत गाउने भन्दा पनि मेमोरी पावर चाहिँ बढी छ भनेर चिन्नु भएको सामान्य ज्ञानमा चाहिँ उसको मेमोरी पावर धेरै देखायो मैले टिकटकमा पहिला त ओपन भाइरल थियो नि त अनि टिकटकमा त उसको जताततै आउने जिया भुसाल सामान्य कि रानी भनेर आउने त्यस्तो के मैले हेरिराख थिए गाउँको रानी चाहिँ रबिना बसेल भयो यता सामान्य ज्ञानको रानी चाहिँ हाम्रो जिया नानु हुनुभयो हैन अब रानी त हामी कहाँ हुन सक्छौं र खै अब कोसिस चाहिँ हुनेछ हैन रानी नै हुनुहुन्छ तपाईहरु दुबै जना थ्यांक यू हैन ओके मैले जियालाई सोध्न चाहे गीत पनि गाइसक्नु भएको छ हैन गीत गाउन सजिलो कि सामान्य ज्ञानको प्रश्नको आन्सर दिन चाहिँ सजिलो मलाई दुबै सजिलो इन्ट्रेस्ट चाहिँ कुन भाषा नि अलि बढी इन्ट्रेस्ट चाहिँ कुनै भएन दुबईमा उतिकै छ हैन गीत गाउन पनि मन लाग्छ सामान्य ज्ञान पनि आफुलाई भन्नलाई मन लाग्छ हैन त Okay, Rabina Basel के मन पर्छ त हाम्रो जियाको जस्तो सामान्य ज्ञानमा पनि उहाँ एकदमै ट्यालेन्ट हुनुहुन्छ गीत गाउन पनि राम्रो आउँछ हजुरलाई जतिकै आउँछ के कुरा चाहिँ अलि बढी मन पर्छ हाम्रो रबिनालाई चाहिँ अलि बढी चाहिँ उसको ज्ञान उसको पढाइ चाहिँ मन पर्छ अनि उसको हाँसो मन पर्छ अनि उसको गीत गाउने स्वर मन पर्छ उसको गीत गाउने शब्दहरु मन पर्छ ए दुई जना मध्ये चकचक चाहिँ बढी कसको छ नि उसको ओके भनेपछि दुबै जना चकचक हुनुहुन्छ आज यसरी बुझ्नु पर्यो हैन त रमाइलो गर्न चाहिँ को बढी हुनुहुन्छ त जस्तो रमाइलो गर्न पनि दुबै जना एकदमै माहिर हुनुहुन्छ हैन भेट भएको चाहिँ कति वर्ष भयो रबिना दुई जनाको भेट भएको कति वर्ष भयो एक वर्ष भयो एक वर्षमै यति धेरै क्लोज भइसक्नु भएको छ तपाईहरु हैन एउटै फ्यामिलीमा पनि बस्नुहुन्छ अहिले पनि उहाँ काठमाडौँ आउँदाखेरि तपाईहरुसँगै बस्नुहुन्छ अब तपाईहरु बाहिर जानुभयो भनि पनि सायद उहाँहरुसँगै बस्नुहुन्छ होला हैन कतिको रमाइलो लाग्छ त मेरो आत्मीय साथी आत्मीय बहिनी जस्तो लाग्छ कि लाग्दैन रबिना अनि साच्चै हो मेरो बहिनी कोही छैन मेरो दिदी मात्र हुनुहुन्छ अनि त बहिनी भइहाल्यो नि अब जियालाई त्यस्तो लाग्छ कि लाग्दैन मेरो पनि दिदी कोही हुँदैन नि मलाई पनि दिदी जस्तो लाग्छ आहा कति राम्रो मानेके तपाईहरुको कहिलेकाही दुई जनाको झगडा पर्छ कि पर्दैन पर्छ के कुरामा पर्छ जस्तै उलाई धेरै भयो मलाई थोरै भयो भने म उसँग थोरै मलाई चाचा देऊ न भन्छु अनि किन दिम यो मेरो हकको त्यसै पर्छ भनेपछि चकलेट चाहिँ दुई जनालाई धेरै मन पर्छ एकदमै त्यो त दाँत इ दुई जनाकै किराले खा आहा कस्तो रमाइलो लाग्यो कि मलाई आज तपाईहरुसँग भेट्दाखेरि किनभने जिया बहिनीसँग आज मेरो पहिलो भेट हो जिया बहिनीको भिडियो मैले धेरै पनि हेरिरहेको पनि थिए धेरै ट्यालेन्ट दानु हुनुहुन्छ हाम्रो रबिनाको त सुरुदेखि नै मैले फलो पनि गरिरहेको हो हैन फेरि नि कानेको चाहिँ भयो हैन के नै ओके मैले भनिरहेको थिए हाम्रो जिया नानुको सँग आज मेरो पहिलो भेट हो हैन कति धेरै खुसी पनि लागेको छ नानुलाई चाहिँ कस्तो लागिरहेको छ आज दिदीसँग बसेर इन्टरभ्यु दिइराख्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ मलाई रहर थियो दुई जनालाई सँगै एकैचोटी मिडियामा देखिन रहर त थियो ओके आज दोरी त खेल्ने छदै छ र आज चाहिँ रबिनाको माइन्ड टेस्ट गर्नु पर्यो ल हुन्छ के क्वेशन तपाईहरुले सोध्नु जस्तो क्लासमा चाहिँ हाम्रो रबिना हाम्रो नानु कतिमा पढ्ने रे अहिले 4 मा पढ्ने है तपाई भन्दा दिदी हुनुहुन्छ सिनियर हुन्छ 4 मा पढ्नेलाई 2 क्लासमा पढ्दाखेरको के कुरा सोध्नु हाम्रो रबिनाले आन्सर दिन सक्नुहुन्छ कि सक्नुहुन्न आज हामी रबिनाको माइन्ड टेस्ट गर्छौं है त हस् ल सोध्नुस् ल तर त्यस्तो सामान्य ज्ञान चाहिँ नछोदै मैले सधैँ आउन बरु इंग्लिशमा पढ्ने साइन्सको इंग्लिशको जिया बहिनीले हाम्रो रबिना बहिनीलाई चाहिँ आज केही क्वेशन सोध्नुहुन्छ हैन त ल मैले बुम पनि तपाईलाई दिए ल what are living things living things are this animal who is do anything like dancing singing anything etc